युएमा सिकेको ज्ञान र सिपलाई नेपाल र नेपाली जनताको सेवामा समर्पित गर्ने लक्ष्यका साथमा सञ्चालित निशुल्क प्राथमिक उपचार तालिम अभियानको तेस्रो चरण इलाममा सम्पन्न भएको छ। गत फागुन 8 गते ओकलढुङ्गाबाट विराज समाजको अग्रसरतामा शुभारम्भ भएको तेस्रो चरणको कार्यक्रम उदयपुर, खोटाङ, धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ र पाँचतर हुँदै इलाममा सम्पन्न भएको हो। ओखलढुङ्गामा फागुन 8 गते सुरु भएको यस अभियानको कार्यक्रम संयोजन विराज समाजले गरेको थियो भने स्थानीय व्यवस्थापन रेडक्रस शाखा ओखलढुङ्गाले गरेको थियो। यो अभियानको उद्घाटन कार्यक्रमको सफलताको लागि कलाकार निर्मल शर्मा, लक्ष्मी गिरी, नायिका सञ्चिता लुइटेल लगायतको उपस्थिति रहेको थियो। या चिस्याउने अरू कामहरू पनि गर्न सक्नुहुन्छ, तर नगर्दा पनि केही फरक पर्दैन। यति मात्रै गऱ्यो भने रगत चाहिँ सरेर तुरुन्तै दिमागमा पुग्छ। तपाईँलाई 10 मिनट वेट गर्नु जरुरी छैन, 2-3 मिनटमा व्यक्तिले आँखा हेर्न थाल्छ। त्यसै गरी खोटाङमा सम्पन्न फागुन 9 गतेको कार्यक्रम जिल्ला समन्वय समितिको हलमा भएको थियो। उक्त कार्यक्रमको समन्वय खोटाङ समाज युएले गरेको थियो। तेस्रो दिनको कार्यक्रम उदयपुर जिल्लामा फागुन 10 गते पानस उदयपुरको समन्वयमा सम्पन्न भएको थियो। निशुल्क प्राथमिक उपचार तालिकाको चौथो दिनको कार्यक्रम धनकुटा जिल्लामा फागुन 11 गते नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घ धनकुटाको समन्वयमा सम्पन्न भएको थियो। त्यस्तै तालिम कार्यक्रमको 5 औँ दिनको भोजपुर स्थित भोजपुर युवा समाजको समन्वयमा तालिम सम्पन्न भएको हो। छैठौँ दिनको कार्यक्रम सङ्खुवासभा जिल्लामा आयोजना भएको थियो। श्री सिंहेश्वरी मावि धर्मदेवी नगरपालिका मुडेमा आयोजना भएको हो। त्यस्तै 7 औँ दिनको कार्यक्रम तेह्रथुम जिल्लामा फागुन 15 गते आयोजना भएको थियो। उद्योग वाणिज्य सङ्घको सभाहल आठराई सङ्क्रान्ति बजारमा सम्पन्न भएको उक्त तालिमको अध्यक्षता उद्योग वाणिज्य सङ्घ आठराईका अध्यक्षले गर्नुभएको थियो। उद्योग वाणिज्य सङ्घ ताप्लेजुङको फुङलिङ बजारमा भएको 8 औँ दिनको कार्यक्रम स्थानीय समाजसेवी सुरेश सिंहको सभापतित्वमा सम्पन्न भएको थियो। उक्त कार्यक्रमको सह आयोजक युवा समाज ताप्लेजुङ रहेको थियो। यस्तै 9 औँ दिनको कार्यक्रम पाँचथर जिल्लाको सदरमुकाम फिदिममा सम्पन्न भएको थियो। कार्यक्रमको अन्तिम दिन पूर्वको सुन्दर पहाडी जिल्ला इलाममा अत्यन्तै उत्साहजनक सहभागितासहित सम्पन्न भएको 10 औँ दिनको कार्यक्रमको प्रमुख अतिथि इलाम जिल्ला समन्वय समितिका प्रमुख गणेश परालको प्रमुख आतिथ्यमा सञ्चालन भएको थियो। सो कार्यक्रमको भन्ज्याङ महिला समूह इलामले स्थानीय सहजीकरण गरेको थियो। करिब 110 जनाले तालिममा सहभागिता जनाएको उक्त समापन कार्यक्रममा इलामका कलाकारहरूले रोचक नृत्य समेत प्रस्तुत गरेका थिए। भौगोलिक विविधताले मानिसलाई संसारको जुनसुकै ठाउँमा पुर्याए पनि मनमा उब्जिएको नेपालीपनले ओम वृत्ति विगत लामो समयदेखि यस क्षेत्रमा क्रियाशील रहेका सामाजिक अभियन्ता हुन्। हामीले
यस च्यारिटी फर्स्ट एड प्रोग्राम फर नेसनको कार्यक्रममा जुन निःशुल्क प्राथमिक कार्यक्रममा हामीले जुन 10 जिल्ला गर्ने क्रममा फागुनको 8 लिएर 18 गते जुन हाम्रो ओखलढुङ्गाबाट भएको कार्यक्रम थियो, यसमा समग्रमा ओखलढुङ्गा हुँदै हामीले खोटाङ, त्यसै गरी हामी फेरि त्यसपछि उदयपुर, धनकुटा, भोजपुर, शङ्खुवासभा, 13 ताप्लेजुङ, त्यसै गरी 5 र इलाममा गएर समापन गरेका थियौँ। र यसमध्ये समग्रमा भन्नुपर्दा हामीले एकदमै कार्यक्रमलाई हामीले एकदमै भव्यका साथ सम्पन्न गऱ्यौँ। तर बाटाहरू निकै असजिला थिए, हामी रातभरि हिँड्यौँ, तर पनि हाम्रो यात्रालाई निरन्तरता दिएर यस फेज 3 कार्यक्रमलाई पनि हामीले धेरै चुनौतीका साथ समापन गऱ्यौँ। र आज फेरि यस फेज 3 कार्यक्रम समापन गर्न पाएकोमा हामीलाई निकै खुसी लागेको छ। र आगामी जिल्लामा फेरि हामी अर्को कार्यक्रम लिएर आउनेछौँ आगामी दिनहरूमा, र लाग्छ हामी 6 महिनापछि फेरि अर्को नेपालको सुदूरपश्चिम जिल्लाहरूमा आउनेछौँ। र सम्पूर्ण यस कार्यक्रमलाई हामीलाई साथ दिनुहुने ओखलढुङ्गादेखि लिएर इलामसम्म हरेक संस्था र व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि पनि भेटघाट रहने नै छौँ र आगामी कार्यक्रममा। र यसभन्दै जुन हाम्रा जुन सिक्नुभएका हाम्रा जुन विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, सुरक्षाकर्मीहरू सरहरूलाई फेरि हामी एकचोटि सिकेका कुरालाई फेरि समाजमा उतार्नु हुन र हामीले जुन दिएको एउटा तालिमलाई व्यवहारमा उतार्नु हुन हामी अनुरोध गर्दै फेरि आगामी कार्यक्रममा भेट्ने बाचाका साथ हामी सम्पूर्णमा फेरि धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच।